बिमारी भएर थलिएको छ रे। मलाई पल्लो घरको च्याङ्गा भाइले फोन गरेर सुनाएको थियो। मास्लो टोलको झाँक्री बाजेलाई भनेर मन्छाइदेऊ भनेको छु। झाँक्रीलाई एकपल्ट चुरोट र एक मानो रक्सी पनि किनेर देऊ भनेको छु। झाँक्री बाजेले मन्छाएपछि तपाईँ ठिक हुन्छ आमा, चिन्ता नलिनुहोस्। म पनि खर्च खोज्दैछु, मिल्यो भने छिट्टै आउँछु। पल्लो घरको बुहारी नानी तपाईँलाई खोले बनाइदिन आउँछ होला। मैले च्याङ्बा भाइलाई पनि आमालाई हेरचाह गरिदिनु भनेर भनेको छु। म सानो हुँदा मलाई थोरै केही भइहाल्यो भने पनि तपाईँ धेरै चिन्ता लिनुहुन्थ्यो रे। मेरो छोरालाई कसरी छिट्टोभन्दा छिट्टो ठिक पार्ने भन्दै तपाईँको न्यानो छातीमा टसाउँदै धेरै झाँक्रीहरूकोमा भौतारिनु भयो रे तपाईँ। तर आज आमा बिमारी हुनुहुन्छ, त्यही छोराले केही गर्न सकिएन। आमा हो, तपाईँले धेरै माया गरेको छोरा जसले तपाईँलाई केही गर्न सकिएन। आमा, आज म सहरको गल्लीमा बसेर आँसुको भेल बगाउँदैछु। यस्तो बेला पनि मैले साथ दिन सकेन आमा। मनमा आमाको लागि धेरै माया छ, तैपनि तपाईँलाई मनमनै सम्झिनु भन्दा मसँग केही विकल्प भएन आमा। बाध्यताले गर्दा वर्षौँ यो सहरमा बसेँ। आमा बिमारी हुँदा अस्पतालसम्म ल्याउन त कुरै छाडौँ, घरमा आउन पनि एक कौडी कोही कसैले पत्याएन आमा। हो आमा, एक कौडी कोही कसैले पत्याएन। यतिका वर्ष सहरको गल्ली गल्ली सबै जसो अफिसमा सर्टिफिकेट र नागरिकताको प्रमाणपत्र बाँडेँ, अन्तर्वार्ता दिँदा दिँदै पैसा बाँड्दा बाँड्दै म थाकिएँ आमा। एउटा कार्यालयमा म्यानेजरको लागि अन्तर्वार्ता दिएको थिएँ। अन्तर्वार्ता लिनेले मलाई तपाईँ सेलेक्ट भयो भने तपाईँलाई फोन आउँछ भन्नुभयो। मैले भगवान्सँग प्रार्थना गरेँ यो पटक चाहिँ जागिर जसरी भए पनि मिलोस् भनेर। नभन्दै एक दिन फोनको घन्टी बज्यो, तपाईँ सेलेक्ट हुनुभएको छ। अनि भेट्न बोलायो अफिसरले कफी सपमा, अन्तर्वार्ता लिनेले सुपर मार्केटमा। म जस्तो बिहान खायो भरे कसरी पेट भर्ने चिन्ता बोकेर हिँड्ने मान्छेले सुपर मार्केट र कफी सपमा छिर्ने आँट कसरी गर्नु आमा। त्यसैले त धेरै अफिसरहरू रिसाए मसँग, धेरै अन्तर्वार्ता लिनेहरू मसँग रिसाए, र त आजसम्म यो बिरानो सहरमा अझै झिनो आशा बोकेर फाटेको जुत्ता सिलाउँदै भौतारिँदैछु आमा। फेरि सोच्दैछु मुगलान छिरौँ या आफ्नै देशमा अझै दुई चारवटा ठाउँमा अन्तर्वार्ता दिएर हेरौँ।